नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। माध्यमिक शिक्षा व्यवस्थापनको जिम्मा स्थानीय सरकारको काँधमा। शिक्षासँग जोडिएका विभिन्न 23 अधिकारमा रहेर काम गर्नुपर्ने। ज्ञानको अभावले गुणस्तरीय शिक्षा प्रदान गर्नै मुस्किल। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले बनायो स्थानीय पाठ्यक्रम। दशैं र तिहारको बीचमा 94 सामुदायिक विद्यालयमा लागू गर्ने तयारी। सिराहाको लहान नगरपालिका 24 का स्थानीय आन्दोलनमा गाउँको विकास नगरेको भन्दै सडक अवरुद्ध पारेर धरनामा। नगर प्रमुखसँग मात्रै वार्ता गर्ने स्थानीयको अडान। बाँकेमा अझै रोकिएन बाल विवाह। 3 वर्षमा 150 बढीको विवाह। नीति बढाएर अघि बढे पनि स्थानीय सरकार असफल। र झापाको बेतामोड नगरपालिकामा निशुल्क रेबिज विरुद्धको खोप लगाइँदै कुकुरको टोकाइबाट कसैको अकालमा मृत्यु नहुनेमा नगरपालिका आशावादी। पालिका खबर अब विस्तारमा। नेपालको संविधानले व्यवस्था गरे अनुरूप 3 तहका सरकार गठन भई कार्य सञ्चालन प्रारम्भ भएको पनि 4 वर्ष पूरा भइसकेको छ। संविधानत माध्यमिक शिक्षासम्मको जिम्मेवारी र अधिकार स्थानीय सरकार मातहत व्यवस्था गरिएको छ। माध्यमिक तहसम्मको शिक्षाको सेवा प्रवाहलाई स्थानीय तहमा सुम्पिनुले धेरै सकारात्मक पक्षका साथै केही चुनौतीपूर्ण पक्ष पनि सँगसँगै आएका छन्। स्थानीय तहमा शिक्षा सेवा प्रवाह तथा व्यवस्थापनको खासै अनुभव छैन। यद्यपि अहिले बाध्यात्मक रूपमा स्थानीय तहले शिक्षा क्षेत्रमा पनि काम देखाइरहेका छन्। तर दक्षता र राजनीतिक पृष्ठभूमिबाट आएका जनप्रतिनिधिबाट शिक्षामा आमूल परिवर्तन स्थानीय तहबाट हुने अपेक्षा गर्न सक्ने अवस्था पनि देखिँदैन। एक रिपोर्ट। स्थानीय सरकार सञ्चालन ऐन 2074 को नगर तथा गाउँपालिकाको काम कर्तव्य र अधिकारको जिम्मा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ, जसमा 23वटा अधिकार स्थानीय सरकारलाई दिइएको छ। ऐनले दिएको अधिकारहरू प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना, तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन, सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना, तर्जुमा, सञ्चालन, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन, मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन, गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन, गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापन, विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन, विद्यालयको नामाकरण, सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, संरक्षण र व्यवस्थापन, विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण, सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान, विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन, सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत सम्भार, सञ्चालन र व्यवस्थापन, आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन, विद्यार्थी सिकाइ, उपलब्धिको परीक्षण र व्यवस्थापन, निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन, ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन, स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण, स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन, माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन, सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको बजेट व्यवस्थापन, विद्यालयको आय व्ययको लेखा अनुशासन कायम, अनुगमन र नियमन, शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास,
अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन। संविधानले गरेको व्यवस्थालाई हेर्दा माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापन सम्पूर्ण अधिकार स्थानीय तहलाई सुम्पेको स्पष्ट छ। तर यी अधिकार स्थानीय तहबाट सही ढङ्गले कार्यान्वयन नहुँदा विद्यार्थीको शैक्षिक गुणस्तरमाथि नै प्रश्न उठेको छ। जनप्रतिनिधि नै शिक्षा सम्बन्धी अधिकार भए पनि तालिम र जानकारी नहुँदा सही ढङ्गले कार्य सम्पादन गर्न नसकिएको बताउँदै आएका छन्। स्थानीय तहमा दिएका यी अधिकार कार्यान्वयन हुनेमा नै चुनौती छ। सबै स्थानीय तहको शिक्षामा कसरी गुणस्तरीयता सुनिश्चित गर्ने भन्ने अर्को महत्त्वपूर्ण चुनौती हो। हालसम्मको निरीक्षण र अनुगमन प्रभावकारी नभएको, फितलो भएको, अनुगमनले शैक्षिक गुणस्तर नियन्त्रण गर्न प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको परिवेशमा अनुगमन प्रणालीलाई कसरी प्रभावकारी पार्ने भन्ने पनि चुनौती हो। त्यो चुनौती सामना गर्दै अघि बढ्न जनप्रतिनिधिले नै निकै समस्या भोगिरहेका छन्। अधिकार दिएपछि त्यसबारेमा अभिमुखीकरण गराउन पनि उत्तिकै आवश्यकता पर्दछ। स्थानीय तहलाई सहयोग पुग्ने गरी अभिमुखीकरण, तालिम, क्षमता विकास गर्न सक्नुपर्छ। होइन भने यी अधिकार कागजमै सीमित हुन्छन् भने शिक्षाको गुणस्तरीयता पनि घट्दै जानेछ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले स्थानीय तहलाई कक्षा 1 देखि 8 सम्मको लागि स्थानीय पाठ्यक्रम विकास गर्न सक्ने अधिकार प्रदान गरेको छ। केन्द्रबाट तय हुने पाठ्यक्रमले स्थानीय संस्कृति, जनजीवन, भूगोल लगायतका पक्षलाई समेट्न सक्दैन भन्ने मान्यताका आधारमा स्थानीय पाठ्यक्रमको अवधारणा आएको हो। नेपाल जस्तो विविध भौगोलिक, सांस्कृतिक, भाषिक लगायतका परिवेशका कारण समाजको आवश्यकता र चाहना फरक फरक छन्। स्थानीय आवश्यकताका विषयवस्तु त्यहीका नागरिकको अपनत्व हुने गरी सरकारवालाले स्थानीय ज्ञान, सिप र प्रविधिलाई समेटी विकास गर्ने पाठ्यक्रम नै स्थानीय पाठ्यक्रम हो। यसैलाई ध्यानमा राख्दै खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले स्थानीय पाठ्यक्रम तयार गरेको छ। खोटाङबाट पालिका खबरदाता राजन ठटालको एक रिपोर्ट। नेपालको संविधानको शिक्षा तथा भाषा तथा संस्कृति सम्बन्धी हकमा प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँच, मातृभाषामा शिक्षा पाउने तथा मातृभाषा प्रयोग गर्ने, सांस्कृतिक जीवनमा सहभागी हुने, भाषा, लिपि, सांस्कृतिक सभ्यता र सम्पदाको सम्वर्धन र संरक्षण गर्ने हक हुने कुरा उल्लेख गरिएको छ। विद्यालय तहसम्मको शिक्षक अधिकार स्थानीय सरकार मार्फत व्यवस्था गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, सम्वर्धन र स्तरीकरण गर्ने अधिकार उल्लेख गरेको छ। सोही अधिकारको प्रयोग गर्दै खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले स्थानीय विषयवस्तु समेटेर दिरुम ज्ञानमाला तयार पारेको छ। यो पाठ्यक्रममा नगरपालिका क्षेत्रभित्रको भौगोलिक, कला, सम्पदा, प्रचलित स्थानीय संस्कार, संस्कृति, स्थानीय बोलीचाली, नेपाली भाषाको प्रचलित लिपि, रञ्जना लिपि, व्यवसाय, स्थानीय सिप प्रविधिलाई समावेश गरिएको छ। दशैं र तिहारको बीचमा 94 वटा सामुदायिक विद्यालयमा लागू गर्ने तयारी नगरपालिकाले गरेको छ। मस्यौदामाथि छलफल गर्दाखेरि हामीलाई अझ सजिलो हुन्छ भन्ने उद्देश्यका साथ नगरपालिकालाई स्थानीय पाठ्यक्रम निर्माण कार्यदलले हामीलाई मस्यौदा हस्तान्तरण पनि गरिसक्नु भएको छ र त्यो विषयमा रहेर हामीले चाहिँ गम्भीरतापूर्वक छलफल गऱ्यौँ। स्ट्रक्चर राम्रो हुँदाहुँदै, हाम्रा दृष्टिकोणहरू राम्रा हुँदाहुँदै हामीले गर्न खोजेको काम चाहिँ सही र राम्रो गर्न खोज्दै पनि साना साना त्रुटिहरू भयो भने त्यसमा पनि आलोचनाहरू हुन्छन्। नगरपालिकाले पाठ्यक्रम निर्माण गर्न देवविक्रम राईको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरेको थियो। सोही समितिले तयार पारेको पाठ्यक्रमको मस्यौदालाई अन्तिम रूप दिन पालिकाले विद्यार्थी, अभिभावक र शिक्षकलाई एक सूत्रमा बाँध्न भनेर अन्तर्क्रिया कार्यक्रमको समेत आयोजना गरेको छ, जसमा उपस्थिति जनाएकाले पाठ्यक्रमका विषयमा विभिन्न सुझाव दिएका थिए। लाई मात्रै पाठ्यक्रममा समावेश गरेर पाठ्यक्रम निर्माण गरिने मोडालिटी हो र अर्को चाहिँ स्थानीय भाषामा स्थानीय पाठ्यक्रम गर्ने मोडालिटी हो। यी 3वटा मोडालिटी मध्ये समग्रताको मोडालिटीलाई हामीले अंगीकार गरेका छौँ र यो समग्रताको मोडालिटीमा यस दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको भाषा, धर्म, संस्कृति, साहित्य, पर्यटन, उद्योग, व्यवसाय, कृषि, भूगोल यी सबै क्षेत्रहरूलाई समेटेर यो पाठ्यक्रम निर्माण गरिएको छ। स्रोत, साधन र जनशक्तिका हिसाबले कुनै कमी नभएका महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका समेत यसबारे केही मेलोमेसो नपाएर कुहिरोमा अल्मलिएको काग बनिरहेको अवस्थामा दुर्गम क्षेत्रका पालिकाहरूले यो अधिकारको प्रयोग गरेर अघि बढ्नु निकै प्रशंसनीय छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले के तपाईँका जनप्रतिनिधि सुख दुःखका सारथी बन्न सके त भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू।
स्थानीय तहको हिसाबमा हेर्ने भने जनप्रतिनिधि हाम्रो साथ सपोर्टमा छैनन्। कयौँ बेरोजगारहरू अलपत्र छन्, बाहिर विदेशमा गइरहेका छन्। उनीहरूले आफ्नो गर्न चाहे पनि स्थानीय तहका जनप्रतिनिधिहरू र त्यहाँको सम्बन्धित निकाय आफ्नो छर छिमेकी दाइ भाइ नाता गोता इष्टमित्र लगायतसँग एकदम नजिकको उनको रिलेसन छ। अहिले अब यो पछिल्लो चरणको अब स्थानीय तहको अब निर्वाचन पछि अब पहिला अब जनप्रतिनिधिहरू अब हामी तपाईँकै हौँ, हामी तपाईँकै हौँ र तपाईँ हाम्रै हो भन्ने खालको गएर अब गाउँमा आश्वासन देखाउनुहुन्थ्यो। तर अहिले आएर पछिल्लो चरणमा आफ्नै हालिमुहाली गर्ने अनि त्यसपछि बेरोजगारी युवाहरूको कुराहरूलाई नबुझिदिने अनि त्यसपछि अहिले आएर स्थानीय तहमा हरेक किसिमका गतिविधिहरू लिएर अब आफ्नै पहुँच र पावरको काममा मात्र लगाएर अब सोझा साझा इमान्दारी जनताहरूको सोझोपनको फाइदा उठाउने काम भइरहेछ। खासै अहिले त्यस्तो पछिल्लो चरणमा आएर बेरोजगारी युवाहरू अल्पत्र भइरहेछन् भन्ने जस्तो लाग्छ मलाई। यो विषयमा भन्नुपर्दा लामो समयदेखि कर्मचारीले स्थानीय तह सञ्चालन गरिरहेको अवस्थामा 3 वर्ष अगाडिदेखि मात्रै जनतामा प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिहरूले जे जति सोचेको थियो हामीले त्योभन्दा बढी काम भएको जस्तो मलाई महसुस भएको छ। जहीँतहीँबाट कहिल्यै बाटोघाटो नपुगेको ठाउँमा पनि बाटो निस्केको पाइन्छ। अहिले साँच्चै भनौँ भने हाम्रातिर यता आउँदो नजिकै बिजुली बत्ती नपुगेको ठाउँ छैन। बिचमा पनि बाटाघाटाहरू पुगेका छन्। जे जति सोचेका थियौँ हामीले त्योभन्दा बढी नै भएको जस्तो महसुस भएको छ। स्थानीय तहमा जनप्रतिनिधि आउनु भएकोमा लगभग खुसी नै भएको छ। अब सोचे जस्तो सरकार ढल्ने सरकारका क्रियाकलापले गर्दाखेरि जनप्रतिनिधिहरूलाई पनि काम गर्न असजिलो भएको छ। लकडाउनको पिरियडमा जनप्रतिनिधिहरूले आफ्नो हातबाट आफ्नो तहबाट हुन सक्ने अनि सहयोग उहाँहरूले गर्नु नै भएको छ। अनि हामी लगभग खुसी नै छौँ। जति हुनुपर्ने त्यति नभए तापनि लगभग केही हदसम्म चाहिँ राम्रै नै भएको छ। केही पनि गरेको छैन। अब त्यो आफ्नो के भने मनमर्जी शैलीले चाहिँ काम गरिरहेका छन्। कसैलाई छोड्नु, कसैलाई प्रतिपक्षलाई छोड्नु, कसैलाई एकदम गट गराएर सबै मान्छेहरूलाई पुरी पारेर चाहिँ काम गर्नु भने चाहिँ आफ्नो एक्लौटी शैली छ। अब त्यो दिगो छ कि कस्तो छ त्यो त भोलि देखिने कुरा हो। तर यही सालको एग्रिमेन्ट हो, 6 महिना एग्रिमेन्ट कानुन बनाएपछि 1 साल पुग्दैन। अहिलेको परिस्थितिमा स्थानीय तहबाट या स्थानीय तहमा निर्वाचित पदाधिकारीहरूबाट सामाजिक तथा व्यक्तिगत कामहरूमा चाहिँ उहाँहरूले चासो देखाएको पाइन्छ। पहिलाको भन्दा अहिले केही न केही चासो देखाएको पाइन्छ। तर कामहरू पनि स्थानीय तहमा केही पहिलाभन्दा केही बढी भएको महसुस गर्दछ। स्थानीय प्रतिनिधिहरूले चाहिँ हामीलाई वास्तवमा पर्दाखेरि होइन यसो दुःख साङ्ग्रो पर्दाखेरि कति आउनुहुन्छ हामीलाई सहयोगको लागि के छ कसो छ भनेर चाहिँ बुझ्नको लागि भन्ने एउटा विषय रहेको छ। त्यो विषयमा चाहिँ वास्तवमा कतिपय जनप्रतिनिधिहरू आउने क्रम पनि छ होइन, आउनुहुन्छ पनि। र कति चाहिँ फोनबाट वास्तवमा फोनमा चाहिँ हामीले चाहिँ ल यस्तो पऱ्यो त्यस्तो पऱ्यो भन्दाखेरि हुन्छ ल म भ्याएसम्म आउँछु है भन्ने एउटा चाहिँ हामीलाई आशा पनि देखाउनुहुन्छ। र यो सरकारको पालामा चाहिँ धेरै कामहरू पनि गरेर देखाउनु भएको छ। अनि अब यसरी नै आफ्नो काम कर्तव्य होइन निष्ठापूर्वक गर्दै जानु होला भन्ने शुभकामना पनि दिन चाहन्छु। हामीलाई हरेक दुःख सुखमा जनप्रतिनिधिहरूले वडा स्तर अथवा स्थानीय स्तरको जनप्रतिनिधिहरूले चाहिँ हामीले भनेको ठाउँमा उहाँहरू उपस्थित भइदिएर जनताहरूको सुख दुःख हेर्ने काम चाहिँ अहिलेसम्म गरिदिइराख्नु भएकै छ। त्यो मध्ये हामीलाई मात्रै गर्दिनँ भन्दा पनि हरेक व्यक्तिलाई बोल्न नसक्ने व्यक्तिहरू पिछडिएका वर्गहरू सबैलाई त्यस्तोमा पनि साथ सहयोग दिनुभयो भने झन् राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो भनाइ छ। अहिले अब जनप्रतिनिधि चुनिएको लगभग 4 वर्षको अवधिमा मेरो अनुभवमा चाहिँ अब विकास निर्माणको काम मात्र होइन, जनप्रतिनिधिले हाम्रो सापेक्षतामा चाहिँ अहिले काम गरिरहेको अरू सन्दर्भमा पनि काम गरिरहेको जनताको सुख दुःखहरूमा चाहिँ इन्भल्भ भइरहेको जोडिरहेको मैले पाएको छु। पक्कै पनि यो लामो समयको स्थानीय निकायमा जनप्रतिनिधिहरू नहुँदाखेरि र त्यो भइसके पछाडि यो 3-4 वर्षको बिचमा चाहिँ प्रत्येक यो स्थानीय तहहरूमा चाहिँ
जनताहरूले आफ्नो अभिभावक पाएको महसुस गरेका छन्। हरेक कुरा विकास निर्माण लगायत अरू जनजीविकाका सवालहरू र यो दुर्घटना लगायत भइपरि आउने विभिन्न खालका समस्याहरूमा चाहिँ लगत्तै के अरे सम्बन्धित ठाउँमा चाहिँ जनप्रतिनिधिहरू पुग्ने, जस्तो अब कोही बिरामी भयो भने उसहरूलाई चाहिँ एम्बुलेन्सहरू सुविधाहरू होस्, अथवा कहीँ कुनै गाडी दुर्घटना भयो भने रेस्क्युको लागि चाहिँ प्रहरीभन्दा पनि पहिला स्थानीय जनप्रतिनिधिहरू पुग्ने। यो चाहिँ के छ भने कतिपय ठाउँमा राम्रा पनि छन्, कतिपय नराम्रा पनि भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ कति ठाउँ सुधार्नु पनि पर्ने अवस्था छ। त्यसो हुनाले जनप्रतिनिधिहरू भएको ठाउँमा कोहीले गरेका कामहरू राम्रो गरेको देखियो, काहीँ चाहिँ अलिकता कमजोरीहरू पनि भएको छ, सुधार्दै लानुपर्ने अवस्था पनि छ। जनता जुन व्यक्ति चाहिँ भोट माग्न जनप्रतिनिधिहरू घर घरमा आए, उनीहरूको पछि ती जनताहरू चाहिँ अब चाहिँ हाम्रो चाहिँ सबै सेवा सुविधा हामी कहीँ कुद्नु नपर्ने भयो, हाम्रो गाउँठाउँबाट हुने भयो भन्ने हिसाबले उनीहरू कुदि नै रहे। 3 वर्ष बितिसक्यो। ती व्यक्तिहरू चाहिँ उसका आफ्नो चाहिँ एउटा चाहिँ पार्टीका सङ्गठन विस्तार गर्न लागि अथवा उसको पार्टीको चाहिँ मातहतमा रहेका र उसको लागि त्यो जनप्रतिनिधिलाई आफ्नो चाहिँ सजिलो हुने अलिक पर्ने पहुँच भएका व्यक्तिहरूलाई र सीमित ठाउँलाई मात्रै उसले चाहिँ कार्यक्रम भएको हुँदा दूर दराजमा रहेका लक्षित वर्गहरू अब त्यसरी केही चाहिँ नबुझेका व्यक्तिहरूको लागि भने स्थानीय सरकारले खासै काम भएको जस्तो चाहिँ देखिँदैन। पहिलाको सरकार हेरी स्थानीय सरकारहरू ठिक छ, स्थानीय सरकार ठिक छ, तर नेताहरूले भोट माग्न जाँदा गरेको बाचाहरू व्यक्तिगत रूपमा हातेमालो गरी अगाडि बढ्छु भनेको बाचा चाहिँ व्यक्तिगत इच्छाहरू चाहिँ उनीहरूले पुरा गर्न सकेको छैन। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। माध्यमिक शिक्षा व्यवस्थापनको जिम्मा स्थानीय सरकारको काँधमा, शिक्षासँग जोडिएका विभिन्न 23 अधिकारमा रहेर काम गर्नुपर्ने, ज्ञानको अभावले गुणस्तरीय शिक्षा प्रदान गर्नै मुस्किल। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले बनायो स्थानीय पाठ्यक्रम, दशैं र तिहारको बीचमा 94 सामुदायिक विद्यालयमा लागू गर्ने तयारी। सिराहाको लहान नगरपालिका 24 का स्थानीय आन्दोलनमा गाउँको विकास नगरेको भन्दै सडक अवरुद्ध पारेर धरनामा, नगर प्रमुखसँग मात्रै वार्ता गर्ने स्थानीयको अडान। बाँकेमा अझै रोकिएन बाल विवाह, 3 वर्षमा 150 बढीको विवाह, नीति बढाएर अघि बढे पनि स्थानीय सरकार असफल। र झापाको बिर्तामोड नगरपालिकामा निशुल्क रेबिज विरुद्धको खोप लगाइँदै कुकुरको टोकाइबाट कसैको अकालमा मृत्यु नहुनेमा नगरपालिका आशावादी। विकास यत्तिकै सम्भव छैन, त्यसका लागि वर्षौंदेखिको योजना र दीर्घकालीन सोचको आवश्यकता पर्दछ। तर पछिल्लो समय स्थानीय सरकारले विकास देखाउने नाममा बिना पूर्व योजना सडक खन्ने, बाटो बनाउने, जग्गा बेच्ने गरेको गुनासो स्थानीय स्तरबाट आउने गरेको छ। त्यसमाथि आन्तरिक स्रोत व्यवस्थापन गर्ने नाममा सार्वजनिक सम्पत्तिको दोहन पनि हुने गरेको छ। अझ विकास देखाउने हुडबाजीमा स्थानीयले वर्षौंदेखि उपभोग गर्दै आएको जग्गा नै बिगारिदिनेदेखि उर्वर भूमिलाई बाँझो बनाउन काम भएको भन्दै स्थानीय रुष्ट छन्। सिराहाको लहान नगरपालिकाले यस्तै काम गरेको छ भन्दै स्थानीयले सडक अवरुद्ध पारेर आक्रोश पोखिरहेका छन्। सिराहाबाट पालिका खबरदाता सञ्जय विश्वकर्माको एक रिपोर्ट। मुलुकमा नदी, नाला, खोला, वनजङ्गल लगायतका सार्वजनिक सम्पत्ति धेरै छन्। खोला, नाला लगायतका सार्वजनिक सम्पत्ति ठेक्का लगाई स्थानीय तह र विभिन्न सरकारी निकायले आफ्नो आन्तरिक आम्दानीको स्रोत बढाउँदै आएका छन्। तर सोही आम्दानीको स्रोतलाई संरक्षण गरेको भने पाइँदैन। खोलालाई संरक्षण नगरी ढुङ्गा, गिटी, बालुवा निकासीले खोला आसपास जग्गा भएका निजी किसानको कयौं बिघा जग्गा र घर वर्षाको बेला कटान हुने गरेको छ। आम्दानी गर्ने नाममा हुने दोहनको असरका कारण सिराहाको लहान नगरपालिकाको वडा नम्बर 24 का स्थानीय आक्रोशित छन्। आक्रोशित पुग्दै उनीहरूले करिब 1 सातादेखि सडक अवरुद्ध गर्दै आन्दोलन गरिरहेका छन्। खोलाबाट ढुङ्गा, गिटी, बालुवा बोकेर निस्कने सवारी साधनलाई चल्न दिएका छैनन्।
गाउँको करिब 1.5 किलोमिटर सडक मर्मत हुनुपर्ने, गाउँमा नाला निर्माण र खर्रे खोलालाई नगरपालिकाले संरक्षण गर्नुपर्ने माग स्थानीयको छ। हाम्रो माग खास गरी हाम्रो जग्गा जमिन एकदम कटाउनु भएको छ बारीले, अनि त्यो पनि नियन्त्रण हुनुपर्छ। योदेखि नगरपालिकाको टिप्परसम्म जान्छ, बाहिरबाट टिप्पर जान्छ, ट्र्याक्टर जान्छ, ट्रक जान्छ, गिट्टी बलुवा ढुङ्गा लिएर, यति खाल्टो हुन्छ होइन। जस्तो हामीले आज 5 साल भयो वडा स्तरीय चुनाव भएको, आजसम्म कुनै विकास भनेको हाम्रो वार्डमा भएको छ। ओडामा पर्ने सर्रे खोलामा लाहान नगरपालिकाले ठेक्का लगाएको छ। खोला ठेक्का लगाई वार्षिक रूपमा नगरपालिकाले नदीबाट करिब 1 करोड 1 लाख रुपैयाँ उठाउने गरेको छ। वर्षाको समयमा खोलाले करिब 100 बिघा स्थानीयको जमिन कटान गरिरहेको छ। ढुङ्गा गिटी बालुवा उत्खननले प्रतिदिन किसानको नम्बरी जग्गा कटान भए पनि स्थानीय सरकारले ध्यान नदिएको स्थानीयको आरोप छ। यो नगरपालिकाको अहिलेसम्म एकदमै जाजाती भएको छ कि यो करोडौँ अरबमा ठेका लगाउँछ। यो पालि आसिन 1 गतेदेखि ठेका लगाइसकेछ 3 करोडमा। तर हामीहरू पटक निवेदन जाँदाखेरि उसले यस्तो खोला नियन्त्रण गर्नुहोस् भनेर तपाईँहरू ठेका लगाउनुहुन्छ, अहिलेसम्म केही व्यवस्था गरेको छैन। तर हामीहरूको सहयोगको नम्बरी बिघा जग्गा गइसकेको छ, कटान भएको छ। तर यहाँको ध्यान आकर्षण अहिलेसम्म मेयर साहबलाई जना गएको छैन कानमा। हामीहरू पटक निवेदन यहाँ हडताल पनि गर्नुपर्छ, यहाँबाट बलुवा गिटी नउठाउनुहोस् भनेर, तर यो ध्यान आकर्षण उहाँको कानमा अहिलेसम्म गएको छैन। स्थानीयले यस अघि पनि ओडा कार्यालयदेखि नगरपालिकासम्म पुगेर समस्या समाधान गर्न पहल गरेका थिए, तर कुनै पक्षबाट सुनवाई नभएको गुनासो उनीहरूको छ। यता ओडा अध्यक्ष भने टोलको आवश्यकता धेरै र बजेटको अभाव भएको बताउँछन्। सोही ठाउँमा कालोपत्री गर्न यस आर्थिक वर्षमा 70 लाख रुपैयाँ छुट्याएको ओडा अध्यक्षको भनाइ छ। सडक बाटो पनि धेरै सडक बाटो भएको र आवश्यकताहरू पनि धेरै किसिमको खानेपानीदेखि लिएर अब नदी नियन्त्रणका कुराहरू पनि छन्, बाटोघाटोका छन्, विद्यालय छन्, स्वास्थ्यका अवस्थाहरू छ। सबै कुरालाई सम्बोधन गर्दाखेरि बजेटले भ्याउने नभएकोले अब त्यो कार्यक्रम गर्न सकिएको छैन। प्रमुख आउनु पर्यो, नगर प्रमुखकासँग हामीले जबसम्म उहाँले भन्दैन तबसम्म ढाड खोल्दैन। वडा अध्यक्ष वार्तामा बस्न तयार रहे पनि स्थानीय भने नगर प्रमुखसँग मात्रै वार्तामा बस्ने अडानमा छन्। स्थानीय स्तरको विकासका लागि पनि धरना र आन्दोलनमै उत्रिनुपर्ने अवस्था सिर्जना हुनु पक्कै पनि राम्रो होइन। गाउँ गाउँमा सिंहदरबार भन्ने सरकारको नारालाई भने यो घटनाले गिज्याइरहेको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ गुल्मीको रेसुङ्गा नगरपालिकाका मेयर दिल्लीराज भोसाल। कार्यकालको अन्तिम वर्षमा आइपुग्दा नगर प्रमुखले रेसुङ्गाको विकास निर्माणका क्षेत्रमा गर्नुभएका विभिन्न कामहरूका बारेमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद। मेयर साहब हामी सुरुवात गरौँ। कार्यकालको अन्तिम वर्षमा हुनुहुन्छ, निर्वाचनका बेला गरिएका प्रतिबद्धता कति पूरा गर्न सक्नुभयो मेयर साहब? मलाई लाग्छ म जति निर्वाचनको बेला बोलेको थिएँ त्यो 100% गर्ने मेरो लक्ष्य हो। तर यो विश्व महामारी कोभिडले गर्दा भने जति काम गर्न अलिकति असमर्थ भयौँ। हामी सबैलाई थाहा भएको कुरा हो। हामी पनि कोभिडले यस गुल्मी जिल्ला यो सदरमुकामको नगरपालिका हो र अलिकति कोभिडलाई गाह्रै भयो। त्यसको व्यवस्था गर्दा गर्दै 1-1.5 वर्ष हामीलाई असाध्यै केही कुराहरू अप्ठ्यारो भयो। जस्तै कोभिडमा अप्ठ्यारो भएका विद्यालय सञ्चालनमा अनि कृषिका बारेमा अनि यस्तोको बारेमा अलिक गाह्रो भयो र निर्माणको बारेमा पनि भनेलाई सम्पन्न गर्न सकेनौँ। तापनि हामी कोसिस गर्दैछौँ, अझै पनि समय छ, केही महिना। अब सरकारले चाँडै चुनाव बनायो भने त हामी केही अलिअलि छुटपुट होला, नभए अलि समय दियो भने हाम्रो कार्यकाल पुरा गर्न दियो भने म धेरै चाहिने कामहरू सम्पन्न गर्न सक्दछु। मेयर साहब, यो रेसुङ्गाले देशका अन्य पालिकाहरूले भन्दा फरक ढङ्गले नवीनतम कुनै योजना सञ्चालन गरेको छ कि? अरू पालिकाभन्दा मेरो फरक छ। जस्तै ठुल्ठुला योजनाहरू ल्याउने, ठुला सदरमुकाम भएकोले यसलाई चाहिँ सम्पन्न गर्न हामीले भन्दा जस्तो सानातिना छन्, ओडा बाटा सडकहरू छन्, कुर्सुराहरू, खोल्साहरू, पैदल बाटाहरू यस्ता पनि छन्। त्यो पनि हामीले ओडा गरेका छौँ। तर सडकमा पनि हामी त्यत्तिकै ध्यान दिएका छौँ।
हामीले ठुलो योजना राष्ट्रिय योजना भने मैले जस्तै खानेपानी होस्टल सम्बन्धी होस्टल ठुलो हाम्रो करिब 60-70 करोडको होस्टलको अब सुरुवात भएको छ यहाँ सदरमुकाम पुरानो होस्टल हो। त्यस्तै गरी एयरपोर्ट पहिले आउँदा अस्तव्यस्त थियो एयरपोर्ट अब करिब 1 महिनामा सम्पन्न हुँदैछ एयरपोर्ट जाने सडक पनि बन्दैछ। त्यसै गरी हामीले कृषकलाई मुख्य कृषकलाई ध्यान दिएर कृषकलाई उत्पादनमा बढाउने भन्दा कृषकको लागि हरेक कृषकका घरमा गएर तपाईले उत्पादन गर्नुस् तपाईले काम गर्नुस् बेरोजगार कहिले पनि भइदैन बेरोजगार नबन्नुस् विदेश जान पर्दैन तपाईले घरमै बसेर काम गर्नुस्। तपाईले के गर्नुहुन्छ तरकारी फलफुल अन्न अनाज अनि अथवा मासु व्यवसायलाई कुखुरा पाल्ने खसी बाख्रा दुध बनाउन गाई भैँसी जे काम गर्नुहुन्छ तपाईले उत्पादन गर्नुस्। यसको बजार मार्केट तपाईहरुलाई खोज्न जरुरी छैन। हामी घरमै आएर तपाईहरुका घरमा आएर हामी किनजनाले सुरु पनि गर्यौं र हामीले गाडी लिएर सबैका घरमै पुगेर त्यो उनीहरूले उत्पादन गरेर चिज गाडीमा उठाएर त्यही तत्कालले भुक्तानी दिएर हामीले लिएर हिँडेर यहाँ सङ्कलन केन्द्र हाटबजार ल्याएर बिक्री गर्यौं र यहाँ खपत नभए पनि हामी पाल्पा बुटोल पुर्याउँछौँ 1-2 पटक पुर्याएको पनि हो। त्यसकारणले हामीले कृषकलाई मार्केट खोज्नु नपर्ने उत्पादन गर्ने अनि उनलाई परेका समस्याहरू बिउ मल सिँचाइ के औजार के समस्या हो त्यसलाई परिपूर्ति गरिदिने टनेल बनाउन सामानहरू ल्याइदिने टनेलको लागि होस् अथवा सिँचाइको लागि होस् हामीले कृषकलाई सहयोग गर्ने र काममा लगाउने। हमेर साहब यो तपाईले रेसुङ्गाको विकास निर्माणमा कस्तो खालको मोडल अपनाउनु भएको छ विशेष पहल कदमी केही गर्नु भएको छ? पुरै गरेका छौँ यसम हरेक क्षेत्रमा मैले भने एउटा मात्रै होइन यो कृषकको कुराले चाहिँ कृषि सम्बन्धी कृषकलाई प्रोत्साहन साथसाथै यहाँ खानेपानी भनिहाले सडकहरू यातायात त्यत्तिकै एउटा पुर्याउन कमसेकम वडामा गाउँमा पनि एम्बुलेन्स पुग्योस् बिरामीलाई लिन भनेर बाटाहरू खोल्ने सडकहरू खोल्ने। त्यसै गरी हरेक क्षेत्रमा हामीले चाहिँ यो काम हात हालेका छौँ र हाम्रा नगरवासीलाई म आउँदाखेरि करिब 700-800 खर्का छानाहरू थिए हाम्रो नगरपालिकामा तिनी खर्का छाना हटाउने कर्कट पाता लगाउने अब कसरी मान्छेलाई आफूलाई अब थोरै सानो ठुलो भए पनि उनीहरूलाई रोजगारमा लगाउने कार्य आयोजना गर्ने अनि तिनीहरूलाई कसरी उ गर्न सकिन्छ उत्पादन ल्याउन सकिन्छ भनेर हामीले सबै क्षेत्रबाट काम गरेका छौँ। हमेर साहब यो संघीय सरकारले पर्यटन पूर्वाधार निर्माणका लागि पालिकालाई दिएको बजेटको प्रयोग कसरी गरिरहनु भएको छ? रेसुङ्गाले पर्यटन पूर्वाधारमा काम गरेको छ कि छैन? कार्यपालिकाले हाम्रो कार्यपालिका आएको बजेट हामीले कार्यपालिका बैठक बसेर योजनाहरू 14 वडाका वडा अध्यक्षहरू बसेर सबै 14 वडामा सानुताले बजेट बाँड्छौँ सबै वडामा बजेट दिन्छौँ। ठुल्ठुला बजेट सङ्घीयबाट आउने प्रदेशबाट आउने बजेट हामी आफैले टेन्डर लगाएर काम गर्छौँ र त्यसरी बजेट गर्ने गरिएछ सबैको सर्वसम्मतमा हामीले बजेटहरू खर्च गर्ने। मेयर साहब यो संघीय सरकारले पर्यटन पूर्वाधार निर्माणका लागि पालिकालाई दिएको बजेटको प्रयोग कसरी गर्नु भएको छ? रेसुङ्गाले पर्यटन पूर्वाधारमा काम गरेको छ कि छैन? गरेको छ पर्यटन सम्बन्धी काम गरेको छ। के गर्नु भएको छ मेयर साहब के गर्नु भएको छ? गर्ने भन्दा त्यो पनि गरेका छौँ हामी। हाम्रो एउटा पर्यटकीय क्षेत्र बनाउँदै पनि छ अलिकति पार्क बनाउने भनेर हामीले 7 करोडको सुरु पनि पर्दैले हामीलाई सङ्घले 5 करोड दिएको थियो 2 करोड थपेर 2.5 करोड थपेर हामीले पार्क पनि बनाउँदैछौँ त्यो पनि सुरु गर्दैछौँ। मेयर साहब यो अघिल्लो आर्थिक वर्षमा देशैभरका स्थानीय तहमा 5 देखि 15 बेडसम्मको अस्पताल बनाउन संघीय सरकारले बजेट दिएको थियो। अघि यहाँले पनि भन्दै हुनुहुन्थ्यो तपाईको पालिकामा अस्पताल बनाउने काम चाहिँ कति सम्पन्न भयो? हामीले मुख्य सदरमुकाम परेर मुख्य हस्पिटलै बनाउँदैछौँ। अनि गाउँमा हामीले स्वास्थ्य आधारभूत स्वास्थ्य चौकीहरू सबै जस्तो 1 नम्बर 2 नम्बर 8 नम्बर 9 नम्बर सदरमुकाम भित्रै पर्छ। त्यसबाहेक सबै स्वास्थ्य आधारभूत चौकीहरू सब बनाएर त्यहाँ चाहिँ कमसेकम त्यहाँ बिरामी भएको मान्छे 5-7 बेडको भए पनि बिरामीहरू तत्काल त्यही भर्ना गरेर सामान्य उपचारहरू त्यही ओडैमा हुन्छ हाम्रो। मेयर साहब यो पालिकाहरूले पूर्वाधार बनाउन खोज्दा जग्गा प्राप्त गर्न निकै झन्झट छ। तपाईले यस्तो झन्झट चाहिँ बिहोर्नु भयो कि भएन?
त्यो त प्रशस्तै तपाईँले भन्ने नपर्ने, तर हामीले अब जग्गा अब यो लगानी अब हामीले सरकार पैसा लगाउन नसक्ने, तर चाहिँ व्यक्तिसम्म जग्गा मागेर व्यक्तिलाई अनुरोध गरेर हामीले जग्गा लिएर तिनी स्वास्थ्य चौकीहरू बनायौँ। हामीले समस्या त बेसरी छ। हजुर, हामी अन्तिममा छौँ। पालिकाले आफ्नो आन्तरिक स्रोत वृद्धिका लागि के कस्ता प्रयास गरिरहेको छ? विगतको तुलनामा कति राजस्व वृद्धि गर्नुभएको छ मेयर साहब? अब यहाँ त राजस्व खासै अब पहाडी इलाका हो, कर कारखाना यहाँ छैनन्, उही कृषि हो, कृषिसँग कर लिने कुरो हुँदैन। तापनि अलिअलि खर्च गरेर गत साल पहिलो जस्तो 80 लाख जम्मा वर्षभरिमा हुन्थ्यो भने अर्को साल 1.20, यस साल कमसेकम 1 करोड 40 लाखको योजना गरेका थियौँ। करिब अब यो कोभिडले गर्दाखेरि पूर्ति त भएको छैन। 80 देखि 90% हाम्रो कर उठेको छ, धेरै छैन। 1 करोड 40 लाखको मात्रै बजेट बनाएका थियौँ आन्तरिक आय स्रोत। हस् मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। मोरङको पत्थरी शनिश्चर्य नगरपालिकाले सुरु गर्यो जियो कृषि एप। अनलाइन मार्फत कृषिका समस्या र त्यसको समाधानका बारेमा जानकारी दिइने। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 को कार्यालयमा आगजनी गर्ने व्यक्तिलाई कारबाही गर्न पालिकाको माग। दोषीलाई प्रहरीले पक्राउ नगरेकोमा पालिकाको असन्तुष्टि। इलाम नगरपालिकाले वडा नम्बर 7 मा निर्माण गरेको कवड हलको उद्घाटन। कार्यक्रम गर्न सहज हुने दाबी। काभ्रेको पनौती नगरपालिका वडा नम्बर 2 को किमाडोलमा लायन्स उद्यमी नमुना गाउँ उद्घाटन। कृषकलाई लाभै लाभ। गुल्मीको मालिका गाउँपालिकालाई पुनः संस्थागत प्रसुति गाउँपालिका घोषणा गरियो। गर्भवतीको घरमा हरियो झण्डा राख्ने कार्यक्रम सबै वडामा विस्तार। दाङको तुलसीपुर उपमहानगरपालिकामा सामुदायिक वन अधिकार सम्मेलन सुरु। 3 दिनसम्म चल्ने सम्मेलनमा सहभागी प्रतिनिधिलाई उपमहानगरपालिकाद्वारा स्वागत। सुनसरीको धरान उपमहानगरपालिकाले 10 असोजदेखि भौतिक रूपमै विद्यालय सञ्चालन गर्ने। विद्यालयलाई स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्न पालिकाको आग्रह। मोरङको लेटाङ नगरपालिकाले कृषक तथा कृषि समूहलाई 50% अनुदानमा हिउँदे घाँसको बिउ वितरण गर्ने। बिउ लिन कृषकले 15 असोजसम्म विवरण पेश गर्नुपर्ने। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापाले गरे वडा नम्बर 8 मा सञ्चालन भइरहेका योजना अनुगमन। स्थानीय सभा आगामी दिनमा समावेश गर्नुपर्ने योजनाका विषयमा पनि छलफल। देशका अधिकांश पालिकामा कोरोना विरुद्धको खोप लगाइँदै खोप लगाउन पालिकाले तोके केन्द्र। सर्लाहीको बरथुवा नगरपालिकाले स्वयंसेवक शिक्षक करारमा भर्ना गर्न विज्ञापन खुलायो। इच्छुकले पालिकामा दरखास्त बुझाउनु पर्ने। रुकुम पश्चिमको चौरजहरी नगरपालिकाले कृषकलाई 50% अनुदानमा गहुँको बिउ वितरण गर्ने। बिउ लिन कृषक तथा कृषि समूहले 14 असोजभित्र पालिकामा निवेदन दिनुपर्ने। झापाको बिर्तामोड नगरपालिकाले नगरभित्रका कुकुर र बिरालालाई रेबिज विरुद्धको भ्याक्सिन लगाउन थाल्यो। 12 असोजसम्म खोप कार्यक्रम सञ्चालन हुने। तनहुँको शुक्ला गण्डकी नगरपालिकाले सरुवा भएका प्रमुख प्रशासकीय अधिकृत गङ्गालाल सुवेदीलाई गर्यो विदाई। सुवेदीको पाल्पाको रामपुर नगरपालिकामा सरुवा। काठमाडौँको नागार्जुन नगरपालिकाले पशुपालक कृषकलाई च्यापकटर र काउम्याट वितरण गर्ने। कृषकले 7 दिनभित्र प्रस्ताव पेश गर्नुपर्ने। धनुषाको सबैला नगरपालिकाले आर्थिक अनियमितता गरेको स्थानीयको आरोप। सङ्घर्ष समिति गठन गरेर रिले अनसनसहित आन्दोलन सुरु।
झापाको मेचीनगर नगरपालिकाले लगाइदियो चिया बगानमा कार्यरत 787 मजदुरलाई कारखानामै पुगेर कोरोना भाइरस विरुद्धको खोप। वडा स्तरीय खोप अभियान पनि सुरु हुने। तनहुँको व्यास नगरपालिकाले वडा नम्बर 14लाई शून्य पोलिथिन मुक्त वडा घोषणा गर्यो। अन्य वडामा पनि यो अभियान पालिकाले सुरु गर्ने। कास्कीको पोखरा महानगरपालिकाले कुकुर सडकमा छाडा छोड्ने व्यक्तिलाई 5 देखि 15,000 रुपैयाँ जरिमाना तिराउने। पालिकाले कुकुर दर्ता तथा पालन अनुमति पत्र वितरण गर्न थाल्यो। र काठमाडौँको कीर्तिपुर नगरपालिकाको आयोजनामा सामाजिक मेलमिलाप सम्बन्धी आधारभूत तालिम सम्पन्न। न्याय सम्पादनको कामलाई सशक्त बनाएर अघि बढ्ने योजना। तराईका विभिन्न जिल्लामा अहिले पनि बाल विवाह हुने गरेको छ। तथ्य र तथ्याङ्कलाई हेर्ने हो भने यो क्रम अझै रोकिएको छैन। उमेर नपुगी विवाह गर्ने मात्र होइन, विवाह गर्नका लागि भारतसम्म पुग्नेको ठूलै संख्या छ। न राज्यले रोक्न सकेको छ, न त बाल विवाहको असर बारेमा ज्ञान नै दिन सकिएको छ। बाँकीका 8वटै स्थानीय तहहरू बाल विवाह रोक्न खटिए पनि अझै पनि विवाह गर्ने क्रम रोकिएको छैन। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल सेनाको एक रिपोर्ट। केही समय अघि नेपालगञ्जको बागेश्वरी मन्दिरमा अरूले थाहा नपाउन् भनेर नाटकीय रूपमा विवाह गर्दै गरेको एक नाबालक जोडी पक्राउ पर्यो। केटाकेटी दुवैजना 20 वर्षभन्दा कम उमेरका थिए। बाँके जिल्लाका लागि यो घटना नौलो भने होइन। यस्ता थुप्रै बहानामा बाँकेमा बाल विवाह भइरहन्छ। त्यस्तै अवस्था आइपरे भारतमा गएर पनि विवाह गर्न तयार रहन्छ यहाँको समुदाय। पछिल्लो समय जिल्लाका 8वटै स्थानीय तहहरू बाल विवाह मुक्त पालिका बनाउन लागि परेका छन्। बाँकेका 5 स्थानीय तहका 12 वडालाई बाल विवाह मुक्त वडा घोषणा गरिएको छ, तर अझै पनि न्यूनीकरण भने हुन सकेको छैन। हामीले गएको वैशाखमा बैजनाथको वडा नम्बर 1लाई वडा बाल विवाह मुक्त वडा भनेर घोषणा गर्यो र सँगसँगै वडा नम्बर 5लाई पनि गर्ने कार्यक्रम थियो। यद्यपि निषेधाज्ञाका कारणले कोभिडको दोस्रो महामारीका कारणले हामीले त्यो कार्यक्रमलाई स्थगित गर्नु पर्यो। हामी 21 गते वडा नम्बर 5लाई पनि बाल विवाह मुक्त वडा घोषणा गर्छौँ। एवं क्रमले बैजनाथ गाउँपालिकाका 8वटै वडालाई बाल विवाह मुक्त वडा घोषणा गरिसकेपछि हामी बैजनाथ गाउँपालिकालाई नै बाल विवाह मुक्त वडा पालिका भनेर घोषणा गर्ने कार्यक्रम गर्नेछौँ। सन् 2018-19 देखि सन् 2020-21 सम्म राप्ती सोनारी गाउँपालिकामा 51 वटा, नेपालगञ्ज उपमहानगरपालिका र जानकी गाउँपालिकामा 20 वटा, कोहलपुर नगरपालिकामा 19 वटा, खजुरा गाउँपालिकामा 17 वटा, बैजनाथ र डुडुवा गाउँपालिकामा 12 वटा बाल विवाह भएका छन् भने नरेनापुरमा एउटा मात्रै बाल विवाह भएको छ। प्लान इन्टरनेसनल नेपालको 2019 को सर्वेक्षण अनुसार बाँके जिल्लामा 19 वर्ष मुनिका विवाहित महिला 80.79% र पुरुष 60.92% छन्। यसरी 19 वर्ष मुनिका पुरुष भन्दा बढी महिलाको बाल विवाह भएको देखिन्छ। पूर्ण रूपमा बाल विवाह नरोकिए पनि विभिन्न संघ संस्थासँगको सहकार्यमा प्रयास जारी राखिएको स्थानीय सरकारको भनाइ छ। सरकारले विभिन्न गैर सरकारी संस्थाहरूसँग चाहिँ समन्वय गरेको छ। जस्तै स्याक नेपाल, प्लान नेपाल, यिनीहरूसँग मिलेर चाहिँ हामी गेरुवा हामी चाहिँ काम गरिरहेका छौँ र हामीले वडा नम्बर 12, 13 र वडा नम्बर 1मा मानव बेचबिखन तथा ओसार पसार र बाल विवाहको निमित्त निकै प्रचार प्रसारहरू जनचेतनामूलक कार्यक्रमहरू गऱ्यौँ र जसको फलस्वरूप अहिले 3वटै वडामा हामीले चाहिँ बाल विवाह मुक्त वडा भनेर चाहिँ घोषणा गरेका छौँ। 3वटै वडामा त यसले हामीलाई चाहिँ के देखाएको छ भनेपछि पक्कै पनि अब कोहलपुर नगरपालिका बाल विवाह मुक्त अथवा मानव बेचबिखन ओसार प्रसार मुक्त गराउन सकिने कुरा त भन्न सकिँदैन, तर पनि न्यूनीकरण गर्नेतर्फ हामी चाहिँ योजना एकदमै द्रुत गतिले अगाडि बढाएका छौँ र गैर सरकारी संस्थाहरूले पनि राम्रो चाहिँ सहयोग गर्नुभएको छ। यता स्थानीय भने बाल विवाह न्यूनीकरण गर्न स्पष्ट योजना र कार्यदिशा आवश्यक रहेको बताउँछन्। स्थानीय सरकारबाट नै यो सम्भव हुने भएकाले स्थानीय सरकारले सामाजिक उत्तरदायित्व वहन गरेर यसलाई रोक्न आफै खटिनु पर्ने बताउँछन्। बाल विवाह न्यूनीकरणमा बाँके जिल्लाका विभिन्न पालिकाहरूले एकदमै आफू लागि परेर धेरै कोसिस गर्नुभएको छ र धेरै न्यूनीकरण पनि गरिराख्नु भएको छ। लाग्छ यसै गरी नै सबै पालिकाहरूमा सबै जनताहरूले आफूले जहाँ देख्यो, जहाँ भेटायो त्यो ठाउँमा आफ्नो तर्फबाट गर्ने सहयोग गर्नुभयो भने सायद एकदम छिटो हामी त्यो कुरामा चाहिँ न्यूनीकरण गर्न सक्छौँ जस्तो लाग्छ। नेपाली समाजमा बाल विवाहको अन्त्य
अहिलेसम्म पनि हुन सकेको छैन। बाल विवाहबाट बालबालिका पढ्न पाउने, शैक्षिक रूपमा विवाह गर्न पाउने र सम्मानपूर्वक बाँच्न पाउने हकबाट समेत वञ्चित भइरहेका छन्, जुन बाल अधिकार, महिला अधिकार, मानव अधिकार र कानुनी शासनको समेत प्रतिकूल हो। यसकारण यस किसिमको सामाजिक अपराधको अन्त्य गर्नका लागि सरकारवाला सबैको ऐक्यबद्धता जरुरी छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। माध्यमिक शिक्षा व्यवस्थापनको जिम्मा स्थानीय सरकारको काँधमा। शिक्षासँग जोडिएका विभिन्न 23 अधिकारमा रहेर काम गर्नुपर्ने। ज्ञानको अभावले गुणस्तरीय शिक्षा प्रदान गर्नै मुस्किल। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले बनायो स्थानीय पाठ्यक्रम। दशैं र तिहारको बीचमा 94 सामुदायिक विद्यालयमा लागू गर्ने तयारी। सिराहाको लहान नगरपालिका 24 का स्थानीय आन्दोलनमा गाउँको विकास नगरेको भन्दै सडक अवरुद्ध पारेर धरनामा। नगर प्रमुखसँग मात्रै वार्ता गर्ने स्थानीयको अडान। बाँकेमा अझै रोकिएन बाल विवाह। 3 वर्षमा 150 बढीको विवाह। नीति बढाएर अघि बढे पनि स्थानीय सरकार असफल। र झापाको बिर्तामोड नगरपालिकामा निशुल्क रेबिज विरुद्धको खोप लगाइँदै कुकुरको टोकाइबाट कसैको अकालमा मृत्यु नहुनेमा नगरपालिका आशावादी। हरेक वर्ष जब सेप्टेम्बर 28 आउँछ अनि मात्र नेपालमा पनि रेबिज विरुद्धको जनचेतना र खोप लगाउनु पर्ने कुरा जोडतोडले उठ्छ। अरू बेला कुकुरको टोकाइबाट हुन सक्ने यो रोगबारे धेरै जानकार हुँदैनन्। अहिले रेबिज विरुद्धको दिवस मनाउनै लाग्दा यस विरुद्धका चेतना अभिवृद्धि गर्ने काम सुरु भएको छ। त्यसमाथि नेपालले सन् 2023 सम्ममा रेबिजबाट हुने मृत्युदर 0 झार्ने लक्ष्य लिएको छ। तर जनचेतनाको कमी, कुकुर र मानिसलाई रेबिज विरुद्धको खोप लगाउने कार्यक्रम प्रभावकारी नहुँदा लक्ष्य पूरा गर्न सुनाउँदैछ। तर स्थानीय तहले भने बजेट नै छुट्याएर निशुल्क रेबिज विरुद्धको खोप लगाउने कार्यको प्रारम्भ गरेका छन्। झापाको बिर्तामोड नगरपालिका यस्तै अभियान अहिले चलाइरहेको छ। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। सेप्टेम्बर 28लाई विश्वभरि रेबिज विरुद्धको दिवसको रूपमा मनाइन्छ। यो दिन जनचेतनामूलक कार्यक्रमहरू, यसको रोकथाम, यसबाट बच्न अपनाइने सुरक्षाका उपायहरूका बारेमा जानकारी आदान प्रदान गर्ने गरिन्छ। रेबिज लागेको अर्थात् रेबिड जनावरहरूको र्यालबाट सर्ने यो रोगले मानव इतिहास र चिकित्सा विज्ञानलाई राम्रो चुनौती दिएको छ। अहिले आएर आधुनिक चिकित्सा पद्धति अनि भ्याक्सिन अर्थात् प्रतिरोधात्मक खोपहरू प्रयोग गरेर तथा यस्तो जनावरले टोकिसकेपछि पनि औषधिको मात्रा पूरा गरेर सुई लगाएर रेबिजलाई समयमा नै निको पार्न सकिन्छ। तर ढिला भएमा र भाइरसले अधिक प्रभाव पारेमा भने रेबिज प्राणघातक बन्न सक्छ। यसलाई मध्यनजर गर्दै झापाको बिर्तामोड नगरपालिकाले नगरभित्रका कुकुर र बिरालालाई रेबिज विरुद्धको भ्याक्सिन दिन सुरु गरेको छ। विश्व रेबिज दिवसको अवसरमा बुधबारबाट घरपालुवा तथा छाडा कुकुर र बिरालालाई भ्याक्सिन दिन सुरु गरिएको हो। विश्वभरि हामीले चाहिँ विश्व रेबिज डेको रूपमा चाहिँ सेप्टेम्बर 28 तारिकलाई मान्ने गरेका छौँ र बिर्तामोड नगरपालिकाले 74-75 आर्थिक वर्षदेखि नै असोज 6 गतेबाट 12 गते, यसपालि चाहिँ 12 गते 28 तारिक परेको हुँदा त्यो दिन सम्पन्न गर्ने गरी, रेबिज डेको दिन चाहिँ सम्पन्न गर्ने गरी सामुदायिक कुकुर, घरपालुवा कुकुर र बिरालोहरूमा चाहिँ निःशुल्क रेबिज विरुद्धको खोप सञ्चालन गरेर यो सप्ताहव्यापी रूपमा चाहिँ रेबिज डेको रूपमा चाहिँ कार्यक्रम सञ्चालन गर्ने कार्यक्रम अन्तर्गत यो कार्यक्रम सञ्चालन भइरहेको छ र आज चाहिँ हामी विधिवत रूपमा औपचारिक कार्यक्रम गरेर यो संयुक्त वडा कार्यालय बिर्तामोड वडा नम्बर 7, 8 र 9 को प्राङ्गणबाट चाहिँ शुभारम्भ गर्दैछौँ र यो चाहिँ आउँदो असोज 12 गतेसम्म चाहिँ यो निरन्तर सञ्चालन हुनेछ र बिर्तामोड नगरपालिकाका 10 वटा वडामा चाहिँ यो कार्यक्रम सञ्चालन हुँदैछ। रेबिज विरुद्धको खोप लगाउन पशु चिकित्सक कहाँ वा पशु उपचार केन्द्रसम्म पुर्याउनु पर्ने हुन्थ्यो। तर झन्झटिलो हुने भन्दै धेरैले कुकुर र बिरालोलाई खोप नलगाइदिँदा त्यसको टोकाइबाट रेबिज लाग्ने सम्भावना रहन्छ। तर अहिले नगरपालिकाले योजना नै बनाएर यस्ता कार्यक्रम ल्याइरहँदा स्थानीयमा खुसी छाएको छ। निशुल्क नपाए किनेर भए पनि लगाइदिनु पर्ने अवस्थामा नगरपालिकाले वार्षिक स्वीकृत कार्यक्रममा नै यो कुरा समेट्दा स्थानीय दङ्ग छन्।
यो कार्यक्रम त एकदम राम्रो कुरो हो नि। यो चाहिँ अब रेबिज सर्ने कुरो, यो चाहिँ रोकथाम गर्नको लागि अति राम्रो हो नि, अत्यन्त राम्रो कुरो हो यो त सधैँ गर्नुपर्ने। हामीहरूले त चाहिँ उहाँहरूले नगर्दाखेरि पनि हामीहरू चाहिँ भ्याक्सिन लगाइरहेका छौँ भने उहाँहरूले गरिदिँदा झन् अति हामीलाई त उत्तम राम्रो हो नि यो कुरो। कुकुर र बिरालोबाट सर्ने रेबिज रोगबाट आम नागरिकलाई जोगाउन यो कार्यक्रम ल्याइएको हो। खोप लगाउन छुटेमा हरेक महिनाको 1 र 15 गते नगरपालिकाको पशुपक्षी तथा मत्स्य विकास शाखामा निशुल्क खोप लगाउने व्यवस्था मिलाइएको छ। नगरपालिकाले चाहिँ कुकुरहरूलाई भ्याक्सिन लगाउने चाहिँ प्रत्येक महिनाको 15 गते र प्रत्येक महिनाको 1 गते र 15 गते 2 दिन चाहिँ हामीहरूले निरन्तर भ्याक्सिनको कार्यक्रम चाहिँ बिर्तावन नगरपालिकाको पशु शाखाले दिँदै र लगाउँदै गर्दै आएको। घरपालुवा जनावर र विशेष गरी कुकुरलाई समयमै रेबिज विरुद्धको खोप लगाइदिन जरुरी छ। यदि लगाइसकेको भए पनि अन्य संक्रमित जनावरहरूसँग उनीहरूको सम्पर्क र संसर्ग नहोस् भन्ने कुरामा विशेष सचेतना अपनाउन आवश्यक छ। सरकारी स्वास्थ्य चौकीमा रेबिज विरुद्धको खोप अनि रेबिज भाइरस शरीरमा प्रवेश गरिसकेपछि लगाइने पोस्ट एक्सपोजर अफ प्रोफिलाइसिस अर्थात् PEP इन्जेक्सनलाई अझै सहज रूपमा उपलब्धताका लागि सम्बन्धित निकाय र सरकारवालाहरूले ध्यान दिन जरुरी छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। माध्यमिक शिक्षा व्यवस्थापनको जिम्मा स्थानीय सरकारको काँधमा। शिक्षासँग जोडिएका विभिन्न 23 अधिकारमा रहेर काम गर्नुपर्ने। ज्ञानको अभावले गुणस्तरीय शिक्षा प्रदान गर्नै मुस्किल। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले बनायो स्थानीय पाठ्यक्रम। दशैं र तिहारको बीचमा 94 सामुदायिक विद्यालयमा लागू गर्ने तयारी। सिराहाको लहान नगरपालिका 24 का स्थानीय आन्दोलनमा गाउँको विकास नगरेको भन्दै सडक अवरुद्ध पारेर धरनामा। नगर प्रमुखसँग मात्रै वार्ता गर्ने स्थानीयको अडान। बाँकेमा अझै रोकिएन बाल विवाह। 3 वर्षमा 150 बढीको विवाह। नीति बनाएर अघि बढे पनि स्थानीय सरकार असफल। र झापाको बिर्तामोड नगरपालिकामा निशुल्क रेबिज विरुद्धको खोप लगाइँदै कुकुरको टोकाइबाट कसैको अकालमा मृत्यु नहुनेमा नगरपालिका आशावादी। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एभी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।